टेलिभिजन काठमाडौँको धुलोमा क्यान्सर बनाउने धातु अध्ययन भन्छ काठमाडौँमा मास्क नलगाए हिँड्नु खतरनाक प्रधानमन्त्री केपी शर्मा ओलीको गत शनिबार मदन भण्डारीको 68 जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा व्यक्त माग सम्बन्धी धारणा अहिलेसम्म व्यापक चर्चामा छ उनले भनेका थिए म प्रधानमन्त्री हुँदा आधा जनसङ्ख्या मास्क लगाएर हिँड्थे अहिले मास्क लगाएर कोही पनि हिँड्दैनन् अध्ययनहरूले भने साँच्चै प्रधानमन्त्रीले भने जसरी काठमाडौँमा मास्क नलगाई हिँड्नु स्वास्थ्यका लागि हानिकारक हुने निष्कर्ष निकालेका छन् विश्व स्वास्थ्य संगठनको मापदण्ड भन्दा काठमाडौँको धुलो 5 गुणा बढी प्रदूषित छ संसारका 290 शहरमध्ये काठमाडौँ 7 वायु प्रदूषित शहर हो नेपाल विज्ञान प्रविधि तथा प्रज्ञा प्रतिष्ठान नास्टले हालै गरेको अध्ययन अनुसार काठमाडौँको धुलोमा क्यान्सर गराउने स्मरण शक्ति घटाउने धातु फेला परेको छ नास्टको विज्ञान संकायका वरिष्ठ वैज्ञानिक अधिकृत डाक्टर भोजराज पन्त नेतृत्वको टिमले गत जेठमा गरेको अप्रकाशित अध्ययनले धुलोमा स्वास्थ्यलाई असर गर्ने विभिन्न धातु फेला परेको निष्कर्ष निकालेको हो प्रतिग्राम धुलोमा औसतमा तामा 6.1 माइक्रोग्राम फलाम 4130 माइक्रोग्राम निकेल 10.5 माइक्रोग्राम सिसा 20 माइक्रोग्राम र जस्ता जिङ 129 माइक्रोग्राम भेटिएको डाक्टर पन्तले जानकारी दिएका छन् उनको टोलीले काठमाडौँ रिङ रोडको 27 किलोमिटर दूरीका 40 स्थानबाट नमुना सङ्कलन गरिएको थियो डाक्टर पन्तका अनुसार नास्टले धुलोमा धातुको मात्रा पत्ता लगाउने उद्देश्यले यो अध्ययन गरेको हो यसका लागि गत जेठमा 40 स्थानबाट नमुना सङ्कलन गरिएको थियो धुलो सङ्कलन गरिसकेपछि त्यसलाई एसिडसँग डाइजेसन गराइएको थियो तरल पदार्थमा मिसाएपछि धुलोमा भएको धातु तत्त्व निस्कन्छ धातु तत्त्व पहिचान गर्न एटोमेटिक एक्जवसन स्पेक्ट्रोमिटर एएएसको प्रयोग गरिन्छ रिङ रोडका धुलोहरू एएएसमा राखेर परीक्षण गर्दा तामा निकेल फलाम जस्ता र सिसा फेला परेको थियो त्यसमध्ये पनि फलामको मात्रा सबैभन्दा बढी 8135 मिलिग्राम भेटिएको छ न्यूनतम तामाको मात्रा प्रति ग्राम धुलोमा 0.6 मिलिग्राम थियो धुलोमा पाइने धातु मानव स्वास्थ्यका लागि हानिकारक अत्यन्त हानिकारक भएको चिकित्सकहरू बताउँछन् इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व प्रमुख डाक्टर बाबुराम मरासिनी निकेलका कारण क्यान्सर लाग्न सक्ने बताउँछन् अध्ययनमा समेटिएको क्षेत्रमा निकोलको मात्रा प्रति ग्राम धुलोमा 25.35 मिलिग्रामसम्म फेला परेको छ यस्तै प्रतिग्राम धुलोमा सिसा 67.5 मिलिग्रामसम्म भेटिएको छ डाक्टर मरासिनीका अनुसार सिसाले स्मरण शक्ति घट्ने फुड पोइजन जस्ता समस्या देखिने बताउँछन् अध्ययन टोलीको नेतृत्व गरेका डाक्टर पन्त शारीरिक थकान रक्त अल्पता मृगौला र स्नायु तन्त्रमा समेत फलामले असर पार्ने बताउँछन् यस्तै धुलोमा पाइने तामाले लिभरमा खराबी घाँटीमा इरिटेसन गराउँछ उनी जिङका कारण पेट र आन्द्रामा जलन जलवियोजन वागवाकी रिङ्गटा लाग्ने जस्ता समस्या देखा पर्ने बताउँछन् वातावरणविदहरू धुलोको दीर्घकालीन समस्या समाधान गर्न पहिला धुलोको स्रोत पहिचान गर्नुपर्ने बताउँछन् रिङ रोड क्षेत्रमा भएका वर्कसपहरू र औद्योगिक क्षेत्रबाट निस्कने फोहोर जथाभावी विसर्जन गर्दा धुलोमा धातु मिसिएको हुन सक्ने उनीहरूको भनाइ छ दीर्घकालीन समाधानका लागि वायु प्रदूषित गर्ने स्रोतमै समाधान खोज्नुपर्ने जानकारहरूको सुझाव छ सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत काठमाडौँलाई धुलोमुक्त बनाउने प्रतिबद्धता जनाएको छ सडक किनारालाई माटो रहित बनाउनका साथै काठमाडौँ उपत्यका प्रवेश गर्ने नाकाहरू र ठुला निर्माण स्थलहरूमा स्वचालित प्रविधिबाट सवारी साधन सफा गरी काठमाडौँ उपत्यका सडकलाई धुलोमुक्त बनाउनेछ बजेट वक्तव्यमा भनिएको छ नेपाल केमिकल सोसाइटीका महासचिव डाक्टर भानु नेउपाने काठमाडौँ व्यावहारिक विज्ञान प्रतिष्ठानका डाक्टर बसन्त गिरी लगायतले कलङ्की क्षेत्रलाई आधार बनाएर गरिएको अध्ययन अनुसार 30% मास्क प्रयोग गर्ने गरेका छन् करिब 1500 जनामा गरिएको अध्ययन अनुसार अधिकांशले प्रयोग गर्ने मास्क सुरक्षित छैन बजारमा पाइने प्राय मास्क धुलाका ठुला कण मात्रै छेक्ने खालका छन् डाक्टर बाबुराम मरासिनी पनि काठमाडौँको प्रदूषणबाट बच्न सामान्य मास्क अपर्याप्त रहेको बताउँछन् उनका अनुसार वायु प्रदूषणबाट जोगिन N95 मास्क आवश्यक पर्छ